everyone, good morning and welcome to Easy Explanation. So आजको भिडियो सिरिजमा हामी अर्को एउटा सी प्रोग्रामिङ सल्भ गर्न गइरहेछौं which is decimal to binary number. अर्को सिरिजमा बाइनरी टु डेसिमल पनि लिएर आउँछु है. सो डेसिमल टु बाइनरीमा भेरी इजी कन्सेप्ट छ, तर त्यसको लागि पहिला तपाईले म्याथमेटिक्स बुझ्नुपर्छ. हाउ टु कन्भर्ट डेसिमल टु बाइनरी. सपोज एउटा 6 भन्ने नम्बर छ डेसिमल नम्बर, यसलाई मलाई बाइनरीमा कन्भर्ट गर्नु छ भने म के गर्छु? एलसीएम गर्छु हैन. सबैले पढ्नु भयो होला. कतिले एलसीएम गर्छु, यसलाई म कतिले डिभाइड गर्छु, मोड कतिले गर्छु, यसलाई म 2 ले गर्छु हैन. सो यसलाई 2 ले हामी मोड गरौँ भनेपछि एउटा नम हाम्रो 6 भनेको हाम्रो नम भयो भने हामी कति लियौं त एउटा रिमाइन्डर लियौं. यसलाई हामी कति गरौँ त नमलाई मोड 2 ले गरौँ. त्यही हैन. सो 2 अब 2 ले मोड गर्दाखेरि कति हुन्छ? यसको 3 आउँछ. यतापट्टि रिमाइन्डर कति आउँछ? 1 आउँछ. फेरि सरी यतापट्टि रिमाइन्डर कति आउँछ? 0 आउँछ. फेरि 2 ले गरौँ 1 ले जान्छ. रिमाइन्डर कति आउँछ? यसको 1 आउँछ. अनि लास्टमा 1 गर्दा त 1 नै आउँछ. अनि यसरी हामीले हेर्छौं यसलाई अपोजिट साइडबाट भनेपछि 1 1 0. दिस इज द के त हाम्रो बाइनरी इक्विभ्यालेन्ट अफ दिस डेसिमल नम्बर. यही हैन. ओके, यो तपाईले सानो पनि यसलाई तपाईले कन्भर्ट गर्नुभयो भने कति हुन्छ? 0 * 2 को पावर 1 प्लस यतापट्टि कति हुन्छ? 1 * 2 को पावर सरी 0 * 2 को पावर 0 1 * 2 को पावर 1 अनि यता 1 * 2 को पावर 2. सो यसलाई सल्भ गर्नु तपाईले कति पाउनुहुन्छ? 4 + 2 + 0 which is equals to 6. ओके, सो यही कुरालाई हामी के गरिराछौं त अब यसलाई हामी अब सल्भ गर्न गइराछौं. सो यो रिमाइन्डर वाला पार्ट जुन छ यतिले आउँछ. त्यसपछि हामी नम्बरलाई के गर्छौं? फेरि हामीले डिभाइड बाइ 2 गर्दिन्छौं के यसलाई हैन. डिभाइड बाइ 2 गर्छौं र यसको बाइनरी इक्विभ्यालेन्ट भनेको के हो त? हाम्रो बाइनरी प्लस रिमाइन्डर इन्टु प्लेस भ्यालु है. प्लेस भ्यालु के को लागि त? यसलाई अपोजिट साइडबाट जस्तो कि लास्टको बिट चाहिँ कहाँ आइराछ? फर्स्टमा आइराछ हैन. सो यति गर्छौं र यहाँ चाहिँ मैले प्लेसको भ्यालुलाई फेरि के गर्छु नि त? प्लेस इन्टु 10 गरिदिन्छु. अहिले म सल्भ गरेर देखाउँछु है. माथिपट्टि तपाईले के गर्नुपर्छ? यसको लागि केहरु इनिशियलाइज गर्नुपर्छ त? यसको लागि हामीले एउटा बाइनरी भन्ने भ्यालु 0 राख्नुपर्छ, रिमाइन्डर भन्नेको भ्यालु पनि 0 राख्नुपर्छ र प्लेस भन्नेको भ्यालु चाहिँ 1 राख्नुपर्छ. ओके, यति कुरा हामी पहिला डिफाइन गरिदिनुपर्छ. ल यसलाई सल्भ गरौँ अब. सो केस नम्बर 1. अब यो कतिसम्म जान्छ त? कतिसम्म यसलाई सल्भ गर्ने हामी? ओके, सो यसलाई हामी कतिसम्म लग्छौं? व्हाइल हाम्रो नम इज ग्रेटर देन 0. ल अब सल्भ गरौँ. मेरो नम्बर कति छ? 6 लिए है मैले. नम्बर युजरसँग मैले 6 मागे. सो रिमाइन्डर फर्स्ट केसमा हाम्रो रिमाइन्डरको भ्यालु कति आउँछ? रिमाइन्डर विल बी इक्वल्स टु 0. नम भनेको कति हो? 6 mod 2 कति आउँछ? 0 आउँछ. नाउ नम इक्वल्स टु नम डिभाइड बाइ 2 भनेपछि अब नमको भ्यालु कति आयो त? 3 आयो. बाइनरी इक्वल्स टु बाइनरी प्लस रिमाइन्डर इन्टु प्लेस भनेपछि बाइनरीको भ्यालु कति छ? पहिला 0 प्लस रिमाइन्डरको भ्यालु कति छ? 0 इन्टु प्लेसको भ्यालु कति छ? हाम्रो 1 भनेपछि यो कति आउने भयो? 0 नै आउने भयो. र प्लेस इक्वल्स टु प्लेस इन्टु 10 भनेपछि प्लेसको भ्यालु कति छ त? 1 * 10 भनेको 10 आउने भयो. ओके, दिस इज द फर्स्ट केस है हाम्रो चाहिँ. ओके, नाउ लेट्स सी. यहाँ चाहिँ अब 3 भयो हैन. 3 ग्रेटर देन 0 छ भने फेरि भित्र आउँ. सो यो केसमा हाम्रो म यसैलाई इरेज गर्दै गर्छु ल. यो केसमा हाम्रो रिमाइन्डर कति आउनु भयो त? हाम्रो नम डिभाइड बाइ 10 भन्छ. 3 mod 2 चाहिँ रिमाइन्डर कति आउनु भयो? हाम्रो 1 आउनु भयो हैन. र नम इक्वल्स टु नम डिभाइड बाइ 2 यसको पनि भ्यालु के आउने भयो? 1 नै आउने भयो. र बाइनरी इक्वल्स टु बाइनरी प्लस रिमाइन्डर इन्टु प्लेस. अघि हाम्रो बाइनरीको भ्यालु कति थियो? 0 नै थियो. प्लस रिमाइन्डरको कति भ्यालु कति आएछ त? 1 आएछ. र प्लेसको भ्यालु कति छ? 10 आएछ हैन. भनेपछि आन्सर कति आउने भयो? हाम्रो 10 आउनु भयो. हेर्नु है, बाइनरीको भ्यालु अब 10 छ र प्लेस भ्यालु कति हुने भयो? पहिलाको प्लेस भ्यालु 10 छ इन्टु 10 भनेपछि कति आउने भयो? हाम्रो 100 आउने भयो. ओके, लेट्स गो टु केस 3. सो नमको भ्यालु कति छ? अहिले 1 छ हैन. नमको भ्यालु कति छ? 1 छ. अब फेरि तल नम 1 ग्रेटर देन 0 छ. अब नम 1 mod 2 1 mod 2 को रिमाइन्डर कति आउँछ? 1 नै आउँछ है. 1 नै आउँछ. नम डिभाइड बाइ 2 भनेपछि अब भ्यालु कति आउँछ? यसको 0 आउँछ है. र बाइनरीको भ्यालु कति आउँछ? बाइनरी प्लस रिमाइन्डर इन्टु प्लेस भनेपछि अघिको बाइनरी कति थियो? 10 प्लस रिमाइन्डर कति छ? हाम्रो 1 इन्टु प्लेस कति छ? हाम्रो 100. भने सल्भ गर्ने त कति आउँछ? 10 + 100 इक्वल्स टु 110. ओके, भनेपछि बाइनरीको भ्यालु कति हुने भयो? हाम्रो 110 र प्लेसको भ्यालु कति भन्नु भयो? पहिला चाहिँ 100 छ र यसमा इन्टु 10 गरौँ कति हुन्छ? हाम्रो 1000 हुन्छ. ल फेरि माथि जाम. अब नम ग्रेटर देन 0 छ. नमको भ्यालु कति छ? 0 छ. 0 ग्रेटर देन 0 छ? छैन भने हामी बाहिर आउँछौं र प्रिन्ट गर्छौं के को भ्यालु त? बाइनरीको भ्यालु. सो हेर्नु त बाइनरीको भ्यालु कति आछ? 110 हैन. अघि हामीले सल्भ गरेको थियौं 6 को बाइनरीको भ्यालु कति छ? 110 छ.
ओके सो दिस इज द सल्युसन फ्रम फर डेसिमल टु बाइनरी यसको लागि म अब तपाईँलाई एकचोटि एक्जिक्युट गरेर पनि देखाइदिन्छु यहाँ हामी कोड गरेर पनि हेरौँ है ओके म एकछिन यो इरेज गर्दै ओके सो लेट्स स्टार्ट आवर कोडिङ सो फर्स्टमा हामी के गरौँ त अघिकै कुरा तपाईँले पनि मसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँहरू पनि इन्ट नम त्यसपछि हामीले बाइनरीलाई के मानेछौँ हामीले बाइनरीलाई चाहिँ 0 मानेछौँ भने अर्को हामीले रिमाइन्डरलाई के मानेछौँ रिमाइन्डरलाई पनि हामीले 0 नै मानेछौँ भने प्लेस भ्यालु है रिमेम्बर है प्लेस भ्यालु हामीले के को लागि लिएछौँ अपोजिट साइडबाट हामीलाई प्रिन्ट गर्नु छ हैन त्यसको लागि हामीले लिएछौँ यसलाई पनि हामीले के मान्यौँ 1 मान्यौँ है अब हामी के गरौँ त युजरसँग मागौँ प्रिन्टफ इन्टर अ डेसिमल नम्बर ओके र स्क्यानफ गरौँ हामी विच इज percentage d and comma address of कति त num फाइन नेक्स्ट अब हामी के गरौँ यसलाई चाहिँ लुपमा लगाऊँ है सो पहिले लुप युज गरौँ हामी while लेट्स सी कस्तो आन्सर आउँछ while हाम्रो num is के त greater than 0 ओके ल ब्राकेट राखौँ ब्राकेट है सो पहिले मैले ब्राकेट असाइन गर्छु अब ओके फर्स्टमा हामीलाई के गर्नु छ रिमाइन्डर इक्वल्स टु कति हाम्रो नम मोड 2 है 2 ले गर्नु छ यसमा किन बाइनरी टु डेसिमल छ हाम्रो सरी डेसिमल टु बाइनरी छ भने हामी 2 ले गर्छौँ है त्यसपछि आउँछ हाम्रो नम इक्वल्स टु कति त नम डिभाइड बाइ 2 ओके रिमेम्बर 2 ले गर्नु छ हामीलाई त्यसपछि बाइनरी इक्वल्स टु बाइनरी प्लस रिमाइन्डर इन्टु के त प्लेस ओके र लास्टमा हामी के गर्छौँ प्लेसलाई अपडेट गर्नुपर्छ सो प्लेस इक्वल्स टु हरेकचोटि 10 ले हामी है त्यो प्लेस मात्रै चेन्ज गर्नको लागि गरिरहेछौँ प्लेस इन्टु कति त हाम्रो ओके प्लेस इन्टु 10 फाइन ल भयो यति अब यसलाई के गरौँ त हामी प्रिन्टफ ओके बाइनरी इक्विभ्यालेन्ट अफ percentage d percentage d is पर्सेन्टेज डी है अब यो बाइनरी भनेको केमा हुन्छ भन्दाखेरि त बाइनरी पनि पर्सेन्टेज डी मै हुन्छ है सो 110 आछ हैन तपाईको लागि चाहिँ त्यो 110 भनेको बाइनरी हो तर यहाँ चाहिँ यसको लागि चाहिँ 110 भनेको 110 हो के है सो त्यो भनेको डेसिमलमै हुन्छ हाम्रो सो यहाँ हाम्रो के भयो त नम कमा बाइनरी ओके द बाइनरी इक्विभ्यालेन्ट अफ पर्सेन्टेज तर एउटा कुरा हामीले के गरिसकेछौँ नमलाई हामीले रिड्युस गरी 0 बनाइदिएछौँ हैन भनेपछि यहाँ एउटा हामी एउटा कुनै भेरिएबल लिम न त टेम्प लिम र यसमा हामीले के राख्दिम त आफ्नो नमलाई स्टोर गर्दिम यस र त्यसको लागि हामीले यहाँ पनि एउटा टेम्प भनेर डिक्लेयर गर्नु पर्यो र यहाँ मैले के राख्नु पर्यो त अब टेम्प राख्नु पर्यो I hope there is no error so enter decimal number 6 the binary equivalent of okay यो के एरर भएछ लेट सी एकदमै सिली मिस्टेक भएछ यहाँ डबल कोट यहाँ राख्नु पर्ने मैले चाहिँ यसलाई लगेर यता राखेछु लेट्स सी enter decimal number 6 so the binary equivalent of 6 is 110 yes okay so it's very easy so this is the question for decimal to binary okay so next म अब लिएर आइराछु बाइनरी टु डेसिमल यस बाइनरी टु डेसिमल्स त्यसको लागि अपडेट भएर बस्नु होला प्लिज कमेन्ट गर्ने होला भिडियोजमा इफ यु लाइक इट एन्ड स्टे सेफ थ्यांक यू